ए अर्ग्यानिक केमिस्ट्रीको मैले तिमीलाई कार्बोजाइलिक एसिडको बारेमा के गर्न खोज्दैछु आजको लेक्चर स्टार्ट गर्दैछु मैले हेडिङमा लेखे कार्बोजाइलिक एसिड भनेर कार्बोजाइलिक एसिड भनेर लेखे मैले यसमा हेर कार्बोजाइलिक एसिड भन्नेबित्तिकै हामीले के याद गर्न पर्यो भने कार्बोजाइलिक एसिड which can be represented as RCOOH कार्बोजाइलिक एसिडलाई कसले रिप्रेजेन्टेसन गरिन्छ RCOOH ले के गरिन्छ रिप्रेजेन्टेसन गरिन्छ RCOOH ले रिप्रेजेन्टेसन गरिन्छ यसमा हेर्यो नि RCOOH ले रिप्रेजेन्टेसन गरिन्छ अब यसमा हेर न यो COOH ग्रुप जुन छ यो COOH ग्रुपलाई हामीले के भन्ने हो कार्बोक्सिल ग्रुप भन्ने हो यो COOH ग्रुपलाई हामीले के भन्ने हो कार्बोक्सिल ग्रुप भन्ने हो यो कार्बोक्सिल ग्रुप भनेको चाहिँ याद गर यो कार्बोक्सिल ग्रुप जुन छ कार्बोक्सिल ग्रुप भनेको चाहिँ के हो न त कार्बोक्सिल ग्रुप भनेको चाहिँ दिस इज द फंक्शनल ग्रुप फर के हो कार्बोजाइलिक एसिड हो यो कुरा हामीले के गर्नु पर्यो याद गर्नु पर्यो अब यो कार्बोक्सिल ग्रुप के मिलेर बनेको छ होला कार्बोक्सिल ग्रुप भनेको दुईवटा ग्रुप मिलेर बनेको छ याद गर त दुईवटा ग्रुप मिलेर बनेको छ एउटा त के हो न त एउटा त कार्बोनाइल ग्रुप अर्को भनेको के हो हाइड्रोक्सिल ग्रुप एउटा कार्बोनाइल ग्रुप अर्को भनेको हाम्रो के हो हाइड्रोक्सिल ग्रुप मिलेर के बनेको छ कार्बोक्सिल ग्रुप बनेको छ के बनेको छ रे कार्बोक्सिल ग्रुप बनेको छ याद गर है त यसलाई हामीले के भन्छौं यो हाम्रो कार्बोनाइल ग्रुप हो यो कार्बोनाइल ग्रुप हो हैन त कार्बोनाइल ग्रुप हो याद गर अर्को भनेको हाम्रो के हो यो हाइड्रोक्सिल ग्रुप हो कार्बोनाइल ग्रुप र हाइड्रोक्सिल ग्रुप कार्बोनाइल ग्रुप र हाइड्रोक्सिल ग्रुप मिलेर के बनेको छ कार्बोक्सिल ग्रुप बनेको छ कार्बोनाइल ग्रुप र हाइड्रोक्सिल ग्रुप मिलेर के बनेको छ कार्बोक्सिल ग्रुप बनेको छ हो यसलाई नै हामीले के भनेर छौं भने त यसलाई नै हामीले कार्बोजाइलिक एसिड भनेर छौं यसमा हामी कोही पनि कन्फ्युजन नहुने है अब कार्बोजाइलिक एसिडलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के होला मलाई बताउन सक्छौ कार्बोजाइलिक एसिडलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के हो मैले लेखे कार्बोजाइलिक एसिड क्यान बी रिप्रेजेन्टेड बाइ जेनेरल फर्मुला याद गर मैले लेख्दै छु कार्बोजाइलिक एसिड can be carboxylic acid में लिखे carboxylic acid can be represented by general formula carboxylic acid can be represented by general formula के हो न त can be represented by general formula के हो मलाई बताउन सक्छौ CnH twice n plus 1 COOH twice n plus 1 मैले के लेखे twice n plus 1 COOH यो कुरा हामीले के गर्नु पर्यो याद गर्न पर्यो कार्बोजाइलिक एसिडलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला यो हो अब यसमा है त हामीलाई एक्जाममा सोध्ने क्वेशन यो लेभलको हुन्छ क्वेशन नै मेन इम्पोर्टेन्ट हो के इन्ट्रान्स भनेको हामीले म्याक्सिमम क्वेशन हामीले के गर्ने छ प्र्याक्टिस गर्ने छ आजको लेक्चरमा which of the following acts as strong reducing agent भनेर लेखे मैले यहाँ which of the following याद गर which of the following acts as strong
strong reducing XH मैले के लेखेँ XH strong reducing XH strong reducing agent. Which of the following acts as strong reducing agent भनेर मैले क्वेशन लेखेँ. अप्सन ए मा लेखेँ acetic acid, acetic acid. अप्सन बी मा लेखेँ butyric acid, butyric acid. अप्सन सी मा लेखेँ फॉर्मिक एसिड. ऑप्शन डी मा लिखे सक्सिनिक एसिड. ऑप्शन डी मा लिखे सक्सिनिक एसिड. Which of the following acts as strong oxidizing agent भन्यो. अब हाम्रो आन्सर के हुन्छ ल मलाई बताइदियो प्लिज. Which of the following acts as strong reducing agent? आन्सर दियो अप्सन ए, बी, सी, डी. कतिपयले डी पनि भन्ना छौ, कतिपयले सी पनि भन्ना छौ. आन्सर कुन हो? ओके, यसमा हेर हामीले यसमा याद गर्न पर्ने कुरा के छ भने अल्डिहाइडमा के हुन्छ CHO ग्रुप हुन्छ. अल्डिहाइडमा के हुन्छ CHO ग्रुप हुन्छ. हिजो अस्ति पढाएको याद गर. अल्डिहाइडले याद गर टोलेन्स याद गर. अल्डिहाइडले याद गर टोलेन्स रिएजेन्ट फेलिङ सोलुसन, टोलेन्स रिएजेन्ट फेलिङ सोलुसन र बेनिडिक्ट सोलुसनलाई के गरेको थियो भने त बेनिडिक्ट सोलुसनलाई के गरेको थियो रिड्युस्ड गरेको थियो. अल्डिहाइड भनेको त स्ट्रङ रिड्युसिङ एजेन्ट हो. याद गर अल्डिहाइडले टोलेन्स रिएजेन्ट फेलिङ सोलुसन र याद गर बेनिडिक्ट सोलुसनले के गरेको थियो त बेनिडिक्ट सोलुसनलाई के गरेको थियो रिड्युस गरेको थियो. अल्डिहाइड भनेको रिड्युसिङ एजेन्ट त स्ट्रङ रिड्युसिङ एजेन्ट छ. अब हामीलाई दिएको कम्पाउन्डमा जुन कार्बोजाइलिक एसिडमा CHO ग्रुप भन्ने युनिट भेटिन्छ, जुन कार्बोजाइलिक एसिडमा CHO भन्ने युनिट भेटिन्छ हो त्यसले नै के गर्छ अक्सिडाइजिङ एजेन्ट ग्रुपमा काम गर्छ. अब हेर मैले यहाँ लेख्दै छु फर्मिक एसिड. यो भनेको हाम्रो फर्मिक एसिडको एउटा स्ट्रक्चर हो. यो भनेको हाम्रो के हो रे फर्मिक एसिडको एउटा के हो स्ट्रक्चर हो. एउटै मात्र कार्बोजाइलिक एसिड जसमा याद गर अल्डिहाइड ग्रुप पनि भेटिन्छ त्यो भनेको हाम्रो के हो फर्मिक एसिड मात्रै हो. अब याद गर फर्मिक एसिडमा भएको यो CHO ग्रुपले यो CHO युनिटले के गर्छ ओके टोलेन्स फेलिङ र बेनिडिक्ट सबै सोलुसनलाई यसले के गर्न सक्छ रिड्युस्ड गर्न सक्छ. एउटै मात्र कार्बोजाइलिक एसिड जसले रिड्युसिङ एजेन्ट ग्रुपमा काम गर्छ त्यो के हो भनेर सोध्यो भने हाम्रो आन्सर के हुन्छ फर्मिक एसिड हुन्छ. फर्मिक एसिडले याद गर के गर्दछ भने त स्ट्रङ रिड्युसिङ एजेन्ट ग्रुपमा काम गर्दछ. यसमा पनि हामी प्लिज कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन. जुन कार्बोजाइलिक एसिडमा CHO युनिट भेटिन्छ त्यसले नै के गर्छ स्ट्रङ रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ. यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन. यहाँसम्म बुझेको छौ भने यस भन प्लिज. यहाँसम्म मजाले बुझेको नि यस भन. अगाडि बढाउँ. अघि अरु के स्ट्रक्चर त हाल्छ नि. एसिटिक एसिड भनेको छ नि CH3COH भइहाल्यो. ब्युटाइरिक एसिडमा के हुन्छ 4 वटा कार्बन हुन्छ. सक्सिनिक एसिड भनेको अहिले एकैछिनमा आउँदैछ र एकैछिनमा पढाउने छु मैले. ओके याद गर ठ्याक्कै टु द पोइन्ट मात्रै पढ्छौँ. हामीले अरु हेर त केही एक्स्ट्रा कुराहरु हामीले पढ्दैनौँ. चाहिने कुरा मात्रै हामीले के गर्छौँ हामीले डिस्कसन गर्छौँ. ओके अब हेर त मैले अब तिमीलाई अर्को सिकाउन खोज्दैछु. कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउने रियाक्सनको नाम के हो? बहुत इम्पोर्टेन्ट कुरा भन्दैछु. कार्बोजाइलिक एसिड र
कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउने रियाक्सनको नाम के हो? मैले लेखेँ यहाँ स्पेशल पोइन्ट भनेर लेखेँ, याद गर। मैले के लेखेँ यहाँ स्पेशल पोइन्ट भनेर लेखेँ। कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। मैले लेखेँ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन इज द क्यारेक्टरिस्टिक्स रियाक्सन अफ, याद गर, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन इज द क्यारेक्टरिस्टिक्स nucleophilic substitution reaction is the characteristics reaction of nucleophilic substitution reaction is the characteristics reaction of carboxylic acid and its derivative. Nucleophilic substitution reaction is the characteristics reaction of के होना था? carboxylic acid and its carboxylic acid and its derivative. कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। हामीलाई थाहा छ कार्बोजाइलिक एसिडको डेरिभेटिभ भनेको चारवटा छ। त्यो डेरिभेटिभ भनेको के हो थाहा छ? एसिड कोलाइड, एसिड एनाइडाइड, स्टर र के हो? अमाइड हो। अब हेर त यसको रिएक्टिभिटी अर्डरको बारेमा पछि डिस्कसन गराउने छु। हेर त मैले पछि रिजन भन्ने छु। अहिले चाहिँ मैले लेखिरहेको छु रिएक्टिभिटी अर्डर। कार्बोजाइलिक एसिडको रिएक्टिभिटी, कार्बोजाइलिक एसिडको मैले याद गर त न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा रिएक्टिभिटी अर्डर सिकाउन खोज्दैछु। रिएक्टिभिटी अर्डर यो चाहिँ याद गर। सबैभन्दा मोर रिएक्टिभ कार्बोजाइलिक एसिड भनेको एसिड क्लोराइड हो। एसिड क्लोराइड पछि याद गर एसिड एनाइड्राइड हो। एसिड एनाइडाइड पछि याद गर स्टर हो। स्टर पछि याद गर त्यो भनेको हाम्रो के हो त? हाम्रो के हो त? अमाइड हो। यो भनेको हाम्रो के हो? कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउने के हो? रिएक्टिभिटी अर्डर हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा व्हिच कार्बोजाइलिक एसिडको डेरिभेटिभ इज मोर रिएक्टिभ भन्यो भने हाम्रो एन्सर के हुन्छ? एसिड क्लोराइड हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। फेरि न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेको के हो भन्ला हो। याद गर, एउटा सिम्पल एक्जाम्पलबाट जाउँ। मैले के लेखेँ भने न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा हेर है, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा मैले के लेखेँ भने यो याद गर, यो भनेको हाम्रो कार्बोजाइलिक एसिडको मैले के गर्दैछु? स्ट्रक्चर बनाउँदैछु। यो भनेको हाम्रो के हो? कार्बोजाइलिक एसिड हो। यो भनेको हाम्रो के हो रे? कार्बोजाइलिक एसिड हो। अनि यसमा र न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा हामीले के युज गर्छौँ? न्यूक्लियोफाइल युज गर्छौँ। न्यूक्लियोफाइल भनेको नेगेटिभ चार्ज बियरिङ स्पेसिस हो। न्यूक्लियोफाइल भनेको के हो? इलेक्ट्रोन रिच हो। जहिले पनि इलेक्ट्रोन रिचले के गर्छ? इलेक्ट्रोन डिफिसिएन्टलाई अट्याक गर्छ। जहिले पनि कार्बन भनेको इलेक्ट्रोन डिफिसिएन्ट हुन्छ। यदि यहाँ के गर्यो? यहाँ यसरी अट्याक गर्यो, यो न्यूक्लियोफाइलले के गर्यो? यहाँ अट्याक गर्यो भने यहाँबाट सजिलैसँग के निस्किन्छ? OH माइनस निस्किन्छ। याद गर, के निस्किन्छ? यहाँबाट सजिलैसँग OH माइनस निस्किन्छ। एउटा न्यूक्लियोफाइलले, याद गर, यो OH माइनस भनेको न्यूक्लियोफाइल हो नि। एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई रिप्लेस गरेछ, सब्स्टिट्युट गरेछ भने हो त्यसलाई नै हामीले के भन्यो? न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्यो। हेर त सर्टकटमा लेख्ने तरिका यही हो। एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई रिप्लेस गरेछ, सब्स्टिट्युट गरेछ भने त्यसलाई नै हामीले के भन्यो? न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्यो। अब मैले यहाँ तिमीलाई हेडिङमा सिकाउन खोज्दैछु लेखेर कार्बोजाइलिक एसिडको मैले के गर्न खोज्दैछु भने त क्लासिफिकेसन सिकाउन खोज्दैछु। मैले लेखेँ क्लासिफिकेसन भनेर। मैले के लेखेँ यहाँ? क्लासिफिकेसन भनेर लेखेँ। क्लासिफिकेसन केसको क्लासिफिकेसन हो न त? ओके, कार्बोजाइलिक एसिडको क्लासिफिकेसनको बारेमा डिस्कसन गर्दैछु र क्लासिफिकेसन अफ कार्बोजाइलिक एसिड। हामीले कार्बोजाइलिक एसिडलाई मेनली कतिवटा क्लासमा डिभाइड गर्न सक्छौँ? 3वटा क्लासमा डिभाइड गर्न सक्छौँ।
मैले लेखे कार्बोजाइलिक एसिड याद गरेर कार्बोजाइलिक एसिडलाई हामीले मेनली कतिवटा क्लासमा डिभाइड गर्छ 3वटा क्लासमा डिभाइड गर्छौं कार्बोजाइलिक एसिडलाई हामीले मेनली कतिवटा क्लासमा डिभाइड गर्छौं अथवा ओके 3वटा क्लासमा हामीले के गर्छ डिभाइड गर्छौं त्यो भनेको के हो मोनोकार्बोजाइलिक एसिड डाइकार्बोजाइलिक एसिड र के हो त ट्राइकार्बोजाइलिक एसिड हेर त मैले के लेखे मोनोकार्बोजाइलिक एसिड डाइकार्बोजाइलिक एसिड मोनोकार्बोजाइलिक एसिड मोनोकार्बोजाइलिक एसिड और को मैले लेखे डाइकार्बोजाइलिक एसिड ट्राइकार्बोजाइलिक एसिड ट्राइकार्बोजाइलिक एसिड याद गर मोनोकार्बोजाइलिक एसिड डाइकार्बोजाइलिक एसिड ट्राइकार्बोजाइलिक एसिड अब हेर हामीलाई दिएको गिवन कार्बोजाइलिक एसिड दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा एउटा मात्रै COH ग्रुप छ अनि त्यसलाई के भन्ने हो मोनोकार्बोजाइलिक एसिड भन्ने हो जस्तै मोनोकार्बोजाइलिक एसिडको हामीले के लेख्न पर्यो एक्जाम्पल लेख्न पर्यो भने एउटा हाम्रो के हुन सक्छ HCOOH मोनोकार्बोजाइलिक एसिडको एक्जाम्पल लेखेको मैले यहाँ यो भनेको हाम्रो मोनोकार्बोजाइलिक एसिडको के एक्जाम्पल हो मैले के लेखे ETC लेखे स्ट्रङ रिड्युसिङ एजेन्ट भएको स्ट्रङ रिड्युसिङ नेचर भएको कार्बोजाइलिक एसिड भनेको के छ फर्मिक एसिड रहेछ याद गरेर के रहेछ त फर्मिक एसिड रहेछ अब यहीसँग रिलेटेड अब केही क्वेशनको बारेमा मैले डिस्कसन गर्न खोज्दैछु हामीलाई एक्जाममा सोध्ने क्वेशन एकदमै सजिलो हुन्छ के त्यति धेरै गाह्रो हुँदैन मैले के लेखे एउटा क्वेशन के लेखे भने ग्लासियल एसिटिक एसिड इज भनेर लेखे ग्लासियल एसिटिक एसिड इज ग्लासियल एसिटिक एसिड इज भने मैले अब हेर अप्सन ए मा लेखे मैले प्योर एसिटिक एसिड याद गर एट प्योर एसिटिक एसिड एट 100 डिग्री सेल्सियस ऑप्शन बी मा लिखे प्योर एसिटिक एसिड एट 50 डिग्री सेल्सियस प्योर एसिटिक एसिड एट 50 डिग्री सेल्सियस ऑप्शन सी मा लेखे मैले प्योर एसिटिक एसिड एट 0 डिग्री सेल्सियस याद करा ऑप्शन डी मा लिखे प्योर एसिटिक एसिड बिलो 16.6 डिग्री सेल्सियस but the glacial acetic acid is भन्यो the pure acetic acid at 100 degree celsius pure acetic acid at 50 degree celsius pure acetic acid at 10 degree celsius pure acetic acid मैले के लेखे यहाँ ओके above लेखे मैले pure acetic acid मैले के लेखे यहाँ pure acetic acid above 16.6 डिग्री सेल्सियस लेखे अब हेर मैले यहाँ तिमीलाई बताउन खोज्दैछु हाम्रो एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई हाम्रो एन्सर के हो जस्तो लाग्छ 16 point याद गर हाम्रो एन्सर के हो भने 16.6 डिग्री सेल्सियस भन्दा तलको टेम्परेचरमा 16.6 डिग्री भन्दा तलको टेम्परेचरमा प्योर एसिटिक एसिड जमेर सोलिड स्ट्रक्चर बन्छ भने त्यसलाई नै हामीले के भन्ने हो ग्लासियल एसिटिक एसिड भन्ने हो ग्लासियल एसिटिक एसिड भनेको 16.6 डिग्री भन्दा तलको टेम्परेचरमा
प्योर एसिटिक एसिड के हुन्छ सोलिड फर्ममा एक्जिस्ट हुन्छ त्यसलाई नै हामीले के भन्ने हो त्यसलाई नै हामीले के भन्ने हो न त त्यसलाई नै हामीले के भन्ने हो ग्लासियल एसिटिक एसिड भन्ने हो अब हेर क्वेशनमा 16.6 डिग्री भन्दा तलको टेम्परेचर अप्सन कुनमा मिल्छ अप्सन सी मा मिल्छ भनेपछि हामीले के गर्न पर्यो 16.6 डिग्री भन्दा तलको टेम्परेचर त 0 डिग्री पनि हो नि त 0 डिग्रीमा टिक लाए यदि हामीले अप्सनमा यहाँ 0 डिग्री नदिकन 0 डिग्रीको ठाउँमा 10 डिग्री दिएको भए पनि हामीले एन्सर 10 डिग्री सेल्सियसमा एन्सर टिक लाउन पाउँथ्यौ अब हेर त यहाँ अप्सन डी मा के छ प्योर एसिटिक एसिड एबोभ 16.6 डिग्री भनेको छ एबोभ 16.6 डिग्री सेल्सियस भनेको त हेर त हाम्रो के हुन सक्छ 100 डिग्री सेल्सियस पनि हुन सक्छ 1000 हेर त 1000 1 मिलियन जति पनि हुन सक्छ नि याद गर त्यही भएर प्योर एसिटिक एसिड एबोभ 16.6 त हुनै सक्दैन एकचोटी हामीले याद गर्न पर्यो प्योर एसिटिक एसिड चाहिँ 16.6 डिग्री भन्दा तलको टेम्परेचरमा के हुन्छ सोलिड फर्ममा एक्जिस्ट हुन्छ त्यसलाई नै हामीले के भन्ने ग्लासियल एसिटिक एसिड भन्ने के भन्ने रे ग्लासियल एसिटिक एसिड भन्ने हो यसमा पनि हामी कोही कन्फ्युजन नहुने यो क्वेशनको एन्सर बुझ्यो भने एस पन अनि मलाई अगाडि बढ्न के हुन्छ सजिलो हुन्छ र सर बिलो मात्र एकदम ओके अब भएन ओके अब हेर अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु अर्को लेखेँ मैले यहाँ के लेखेँ भने अर्को क्वेशन लेखेँ भिनेगर कन्टेन्स भनेर लेखेला क्वेशन हेर भिनेगर कन्टेन्स भिनेगर कन्टेन्स डाइकार्बोक्सिलिक एसिड र ट्राइकार्बोक्सिलिक एसिडको एक्जाम्पल दिनु भनेको छ एकैछिन पर्खन पहिला हेर त मोनोकार्बोक्सिलिक एसिड सकाऊ अनि भिनेगर कन्टेन्स भन्यो अप्सन ए मा लेखेँ मैले भिनेगर कन्टेन्स भनेको छ ओके मैले यहाँ के लेखेँ भने 100% एसिटिक एसिड 100% याद गर 100% के भन्नु त 100% एसिटिक एसिड 100% एसिटिक एसिड अप्सन बी मा लेखेँ मैले याद गर 50% एसिटिक एसिड 50% याद गर 50% मैले के लेखेँ एसिटिक एसिड 50% एसिटिक एसिड 50% एसिटिक एसिड 10 to 20% एसिटिक एसिड 10 to 20% एसिटिक एसिड ऑप्शन डी में लिखें 7 to 8% एसिटिक एसिड 7 to 8% में लिखिए 8% एसिटिक एसिड अब हाम्रो आन्सर के होला भिनेगर भनेको हामीले खाने अचार हो हामीले खाने अचारमा त लो पर्सेन्टेज अफ एसिड युज गरिन्छ 100% एसिड युज गरिन्छ त 100% एसिड खान त पेट फुलेर हेर त पेट दुखेर मान्छे मरिहाल्छ नि पेट फुलेर हो कि होइन भनेपछि याद गर हामीले त जहिले पनि याद गर भिनेगर भनेको हामीले खाने हो हामीले खाने अचारमा लो पर्सेन्टेज अफ एसिड युज गर्छौं यो भनेको एक्सपेरिमेन्टली प्रुभ भ्यालु हो यसमा कोही पनि कन्फ्युजन नहुने हाम्रो आन्सर के हुन्छ अप्सन डी हुन्छ हाम्रो आन्सर के हुन्छ अप्सन डी हुन्छ यसमा पनि हामी कोही कन्फ्युजन नहुने हेर त यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ छ र छैन अब मैले के लेखेँ डाइकार्बोक्सिलिक एसिड भनेर लेखेँ अब हेर त मैले डाइकार्बोक्सिलिक एसिडको एक्जाम्पल दिन खोज्दैछु हामीलाई दिएको गिवन कम्पाउन्डमा दुईवटा मात्रै OH ग्रुप डाइरेक्ट अट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो डाइकार्बोक्सिलिक एसिड भन्ने हो अब मैले यहाँ डाइकार्बोक्सिलिक एसिडको मैले एक्जाम्पल तिमीलाई सिकाउन खोज्दैछु डाइकार्बोक्सिलिक एसिडको मैले 3 डिफरेन्ट भेराइटिज अफ एक्जाम्पल दिँदैछु र डाइकार्बोक्सिलिक एसिड भनेर लेखेँ मैले डाइकार्बोक्सिलिक एसिडको एक्जाम्पल हो हेर डाइकार्बोक्सिलिक एसिडको मैले एक्जाम्पलहरु तिमीलाई सिकाउन खोज्दैछु डाइकार्बोक्सिलिक एसिडको एक्जाम्पल फर्स्टमा हेर डाइकार्बोक्सिलिक एसिडको एक्जाम्पल फर्स्टमा मैले लेखेँ हेर त मैले यहाँ लेख्दैछु डाइकार्बोक्सिलिक एसिडको मैले यहाँ एक्जाम्पल लेख्दैछु हेर डाइकार्बोक्सिलिक एसिडको
एक्जाम्पल हेर है त डाइकार्बोक्सिलिक एसिडको एक्जाम्पल हेर एउटा यो भयो डाइकार्बोक्सिलिक एसिडको एक्जाम्पल याद गर अब यो डाइकार्बोक्सिलिक एसिड और यो पनि हाम्रो के हो डाइकार्बोक्सिलिक एसिड हो र यो पनि हाम्रो के हो रे डाइकार्बोक्सिलिक एसिड हो अब हेर तिमीहरुले यहाँ के हेर्न सक्छौ भने यो दुईवटा सेम ग्रुपहरु एकै डाइरेक्सनतिर ओरिएन्ट भएको छ यो दुईवटा सेम ग्रुपहरु एकै डाइरेक्सनतिर ओरिएन्ट भएको छ भने त्यसलाई केमिस्ट्रीमा के भन्ने सिस भन्ने के भन्ने केमिस्ट्रीमा त्यसलाई सिस भन्ने अनि हेर कार्बन कार्बनको बीचमा डबल बन्छ नि के भने अनस्याचुरेटेड भन्ने के भने अनस्याचुरेटेड भन्ने अब हेर त कार्बन कार्बनको बीचमा डबल बन्छ नि अनस्याचुरेटेड भन्ने अनस्याचुरेटेड फर्ममा भएको याद गर अनस्याचुरेटेड फर्ममा भएको याद गर डाइकार्बोक्सिलिक एसिड भनेको हाम्रो के रहेछ सिस फर्ममा यसरी बुझ न यो दुईवटा कार्बन एटम सेम हेर त सेम डाइरेक्सनतिर छ यो दुईवटा CH ग्रुप त्यसलाई हामीले के भने सिस फर्ममा भएको अनस्याचुरेटेड फर्म अफ सिस भनेको हेर त एकै डाइरेक्सन भयो सिस फर्ममा भएको अनस्याचुरेटेड फर्म अफ यो डाइकार्बोक्सिलिक एसिडलाई हामीले के भन्छौं म्यालिक एसिड भन्छौं यसलाई हामीले के भनेको हुन्छौं रे म्यालिक एसिड भनेको हुन्छ यसलाई हामीले के भनेको हुन्छौं रे म्यालिक एसिड भनेको हुन्छ म्यालिक एसिड भन्छौं अब हेर यो दुईवटा सेम ग्रुपहरु के छ अपोजिट डाइरेक्सनतिर छ भने त्यसलाई के भन्ने ट्रान्स भन्ने दुईवटा सेम ग्रुपहरु अपोजिट डाइरेक्सनतिर ओरिएन्ट भएको छ भने त्यसलाई के भन्ने ट्रान्स भन्ने ट्रान्स फर्ममा भएको यो ट्रान्स हो ट्रान्स फर्ममा भएको याद गर अनस्याचुरेटेड फर्म अफ हामीले केसलाई यो डाइकार्बोक्सिलिक एसिडलाई हामीले के भन्ने हो फ्युमारिक एसिड भन्ने हो यसलाई हामीले सिम्पली के भन्ने हो फ्युमारिक एसिड भन्ने हो भने यो भनेको हाम्रो के छ डाइकार्बोक्सिलिक एसिडको एउटा एक्जाम्पल लेखे मैले अब अर्को एक्जाम्पल लेख्दै छु मैले र सेकेन्ड एक्जाम्पल लेख्दै छु मैले डाइकार्बोक्सिलिक एसिडको मैले के लेख्दै छु यहाँ सेकेन्ड एक्जाम्पल लेख्दै छु र याद गर सेकेन्ड एक्जाम्पल लेख्दै छु डाइकार्बोक्सिलिक एसिडको यसमा हेर है त तिमीले नाम भन्न सक्छौ होला याद गर है त मैले नाम लेख्दै छु मैले एक्जाम्पल दिँदै छु डिफरेन्ट भेराइटिज अफ एक्जाम्पल दिँदै छु याद गर यो तीनवटा मैले के लेखे एसिड लेखे अब तिमीहरूले मलाई भन्नुपर्छ यो तीनवटा एसिडहरुको नाम के हो यो तीनवटा एसिडहरुको नाम के हो मलाई बताउन सक्छ एनीवन प्लिज यो तीनवटा एसिडको नाम तिमीहरूले भन्न सक्छौ यो तीनवटा एसिडको नाम के हो ओके थ्यालिक एसिड आइसोथ्यालिक एसिड र के हो टेरिथ्यालिक एसिड यसलाई हामीले के भन्छ भने यो अगाडिको हाम्रो के हो थ्यालिक एसिड हो अगाडिको हाम्रो याद गर के हो रे थ्यालिक एसिड अगाडिको हाम्रो के हो रे थ्यालिक एसिड यो भनेको याद गर हाम्रो के हुन त थ्यालिक एसिड त्यो पछाडि याद गर आइसोथ्यालिक एसिड आइसोथ्यालिक एसिड अर्को भनेको मैले के लेखे टेरिथ्यालिक एसिड आइसोथ्यालिक एसिड अर्को भनेको मैले के लेखे टेरिथ्यालिक एसिड के लेखे मैले यहाँ टेरिथ्यालिक एसिड भनेर लेखे थ्यालिक एसिड आइसोथ्यालिक एसिड र मैले के लेखे टेरिथ्यालिक एसिड लेखे यसमा पनि हामी कन्फ्युजन हुने ठाउँ नै छैन कन्फ्युजन हुने ठाउँ छ र कन्फ्युजन हुने ठाउँ नै छैन जहाँसम्म लाग्छ यहाँसम्म पनि तिमीहरूले मज्जाले बुझेको छौ कि बुझेको छैनौ बुझेको छौ ओके अब अर्को मैले एक्जाम्पल लेख्दै छु है त अर्को एक्जाम्पलमा गए म एक्जाम्पल नम्बर 3 मा पुगे म एक्जाम्पल नम्बर 3 मा पुगे
अब एक्जाम्पल नम्बर 3 मा पनि मैले सबै यहाँ डाइकार्बोक्सिलिक एसिडको मात्र एक्जाम्पल लेखेको छु। अहिले एकैछिनमा बुझाउँछु पहिला लेखेर। डाइकार्बोक्सिलिक एसिडको मात्र के लेखेको छु मैले यहाँ एक्जाम्पल लेखेको छु र यहाँ है त। यहाँ सबै मैले डिफरेन्ट भेराइटिज अफ मैले के लेख्दैछु भने त यहाँ डिफरेन्ट भेराइटिज अफ मैले के लेख्दैछु यहाँ क्वेसन लेख्दैछु। डिफरेन्ट भेराइटिज अफ मैले क्वेसन लेख्दैछु र। अब हेर है त यसमा हेऱ्यो भने अब सबै डिफरेन्ट भेराइटिज अफ मात्रै क्वेसन छ र। डिफरेन्ट भेराइटिज अफ क्वेसन छ सबै र। COOH मैले के लेखेँ COOH। ओके अर्को मैले लेखेँ यहाँ CH2 होल 3 याद गर मैले के लेखेँ COOH। COOH मैले के लेखेँ यहाँ COOH मैले लेखेँ यहाँ CH2 होल 4 COOH COOH मैले के लेखेँ यहाँ CH2 होल 5 COOH COOH मैले के लेखेँ यहाँ COOH। अब यसमा है त मैले यहाँ तिमीलाई यहाँ सबै हेर्दा डिफरेन्ट मैले के गर्दैछु डिफरेन्ट भेराइटिज अफ क्वेसनको बारेमा डिस्कसन गराउँदैछु। अब हेर है त यसको नाम के हो याद गर अक्जालिक एसिड। यसको नाम के हो अक्जालिक एसिड हो। यो कम्पाउन्डको नाम अक्जालिक एसिड। अक्जालिक एसिड अक्जालिक एसिड यो कम्पाउन्डको नाम के हो म्यालोनिक एसिड। म्यालोनिक एसिड म्यालोनिक एसिड यसको नाम सक्सिनिक एसिड हो। कसले सोध्दै थियो यही हो सक्सिनिक एसिड भने यो हेर यो भनेको हाम्रो के हो सक्सिनिक एसिड। सक्सिनिक एसिड अर्को हेर त यसमा हेर्यो नि ग्लुटारिक एसिड भन्छ। ग्लुटारिक एसिड ग्लुटारिक एसिड भन्ने यसलाई ग्लुटारिक एसिड। अर्को भनेको याद गर यसलाई भन्छ एडिपिक एसिड। यसलाई के भनिन्छ रे एडिपिक एसिड। यसलाई एडिपिक एसिड यसलाई हामीले के भनेको भन्छौँ पिमिलिक एसिड भन्छ। यसलाई हामीले के भन्छौँ रे पिमिलिक एसिड। यसलाई हामीले के भनेको भन्छौँ पिमिलिक एसिड भनेको भन्छौँ। अक्जालिक एसिड म्यालोनिक एसिड सक्सिनिक एसिड ग्लुटारिक एसिड एडिपिक एसिड पिमिलिक एसिड यति कुरा चाहिँ हामीले के गर्नु पर्यो याद गर्न पर्यो। यो भनेको हाम्रो सबै के हो डाइकार्बोक्सिलिक एसिडको एक्जाम्पल हो। अब तिमीलाई एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ थाहा छ यो लेभलको हुन्छ र। मैले के भनेर लेख्यो नि which of the following is more acidic भनेर लेखेँ। मैले के भनेर लेखेँ which of the following is more acidic भनेर लेखेँ। अब हेर्दा मैले हेर्दा एउटा अप्सनमा लेखेँ म्यालिक एसिड मैले लेखेँ म्यालिक एसिड। अप्सन बी मा लेखेँ मैले फ्युमारिक एसिड। क्वेसन यो हो म्यालिक एसिड र फ्युमारिक एसिड। मैले तिमीलाई भनिसकेको छु म्यालिक एसिड भनेको छ यो भनेको हाम्रो म्यालिक एसिडको स्ट्रक्चर हो। याद गर यो भनेको हाम्रो म्यालिक एसिडको स्ट्रक्चर हो। यो भनेको हाम्रो म्यालिक एसिडको के हो स्ट्रक्चर हो। यो भनेको हाम्रो म्यालिक एसिडको स्ट्रक्चर हो।
फ्युमारिक एसिड भनेको छ। यो भनेको याद गर हाम्रो फ्युमारिक एसिडको स्ट्रक्चर हो। यो भनेको हाम्रो के हो रे फ्युमारिक एसिडको स्ट्रक्चर हो। अब हेर यो यो दुईवटा हाम्रो डाइकार्बोक्सिलिक एसिड हो। डाइकार्बोक्सिलिक एसिडको केसमा हामीले एसिडिक स्ट्रेन्थ कसरी निकाल्ने त्यही कुरा सिकाउन खोज्दैछु। हामीले के कुरा याद गर्न पर्छ भने हेर त इन द केस अफ डाइकार्बोक्सिलिक एसिड मैले के लेखे इन द केस अफ डाइकार्बोक्सिलिक एसिड in the case of dicarboxylic acid को केसमा एसिडिक स्ट्रेन्थ के हुन्छ थाहा छ? इन द केस अफ डाइकार्बोक्सिलिक एसिड acidic strength is inversely proportional to distance between two COOH group हामीले यो याद गर्न पर्यो डिस्टेन्स बिट्विन टु COH ग्रुप। अब हेर एकचोटि याद गर त यो दुईवटा COH ग्रुपको डिस्टेन्स धेरै छ कि यो अगाडिको दुईवटा COH ग्रुपको डिस्टेन्स धेरै छ? ए को भन्दा यो बी मा भएको कम्पाउन्ड हेर्दा यो दुईवटाको COH ग्रुपको डिस्टेन्स के छ धेरै छ। अब डिस्टेन्स बढ्दै जाँदा एसिडिक स्ट्रेन्थ ग्रेजुअली डिक्रिज हुँदै जान्छ। हाम्रो आन्सर के हो? अप्सन ए भयो। अर्डरै लेख्न पर्यो पनि के हो? म्यालिक एसिड इज मोर एसिडिक देन फ्युमारिक एसिड। हामीले याद गर यो डाइकार्बोक्सिलिक एसिडको केसमा मात्रै हुन्छ। डाइकार्बोक्सिलिक एसिडको केसमा हामीले के बुझ्न पर्यो भने त डाइकार्बोक्सिलिक एसिडको केसमा हामीले के बुझ्न पर्यो? डाइकार्बोक्सिलिक एसिडको केसमा हामीले के बुझ्न पर्यो भने त दुईवटा COH ग्रुपको डिस्टेन्स बढ्दै जाँदा एसिडिक स्ट्रेन्थ ग्रेजुअली के हुँदै जान्छ न त डिक्रिज हुँदै जान्छ। डिक्रिज हुँदै जान्छ। यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो? राम्रोसँग बुझ्न पर्यो है त। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग बुझ्नु पर्यो। भयो? बुझ्यौ? अब त्यसो भए यही माथिको कम्पाउन्डमा हेर त ल। यही माथिको कम्पाउन्डमा पनि तिमीले के लेख्न पर्यो? यसको एसिडिक स्ट्रेन्थ लेख्न पर्यो। यो माथिको कम्पाउन्डको एसिडिक स्ट्रेन्थ लेख्न पर्यो भने हेर त एसिडिक अर्डर लेख्न पर्यो भने अब के हुन्छ? हेर त COH ग्रुपको डिस्टेन्स बढ्दै जाँदाखेरि एसिडिक स्ट्रेन्थ ग्रेजुअली डिक्रिज हुँदै जान्छ। यो दुईवटा COH ग्रुपहरु जति धेरै नजिक भयो त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ न त मोर एसिडिक हुन्छ। दुईवटा COH ग्रुपको डिस्टेन्स बढ्दै जाँदाखेरि एसिडिक स्ट्रेन्थ ग्रेजुअली डिक्रिज हुँदै जान्छ। यसमा हेर्यो भने सब याद गर त हामीले यसलाई सम्झिने ट्रिक छ। मैले तिमीलाई सिकाउन खोज्दैछु ट्रिक। हेर ट्रिक मैले लेखे ओ माई स्टुडेन्ट go and play. Oh my student, go and play. याद गर go and play. Oh my student मैले के लेखे? go and play अर्थात practice. go and play. सबैभन्दा मोर एसिडिक भनेको अक्जालिक एसिड। O for अक्जालिक एसिड, M for malonic acid, S for succinic acid, G for glutaric acid, A for adipic acid, P for pimelic acid. Oh my student, go and play. याद गर O भनेको के हो रे? अक्जालिक एसिड, M भनेको के हो रे? म्यालोनिक एसिड, S भनेको के हो रे? सक्सिनिक एसिड, G भनेको के हो रे? ग्लुटारिक एसिड, A भनेको के हो रे? एडिपिक एसिड, P भनेको के हो रे? पिमिलिक एसिड। P भनेको के हो? पिमिलिक एसिड। भनेपछि याद गर ओ माई स्टुडेन्ट गो एन्ड प्ले भनेर लेखे। यो पनि बुझ्यौ होला हैन? यो पनि बुझ्यौ। अब हेर है त यसमा हेर्यो नि यो COH ग्रुप अर्थो पोजिसनमा छ,
यो मेटा पोजिसनमा छ, यो के छ प्यारा पोजिसनमा छ। भनेपछि अब याद गर फंक्सनल ग्रुपको पोजिसनले फरक फरक छ भने त्यसलाई हामीले के भन्ने हो पोजिसनल आइसोमेरिजम भन्ने हो। अब थ्यालिक एसिड आइसोथ्यालिक एसिड र टेरिथ्यालिक एसिड जुन छ नि मैले के भने थ्यालिक एसिड आइसोथ्यालिक एसिड र टेरिथ्यालिक एसिड भनेको के हो न त टेरिथ्यालिक एसिड भनेको के रहेछ न त एक आपसको के रहेछ फंक्सनल आइसोमेरिजम रहेछ के रहेछ न त दिस अल आर के हो न त फंक्सनल आइसोमेरिजम। यो पनि बुझ्छ होला यो भनेको के हो न त फंक्सनल आइसोमेरिजम हो भनेर तिमीले के गर्न पर्यो बुझ्न पर्यो त फंक्सनल आइसोमेरिजम हो भनेर तिमीले बुझ्न पर्यो। अब मैले यहाँ तिमीलाई सिकाउन हेर त फंक्सनल आइसोमेरिजम हो भनेर तिमीले राम्रोसँग याद गर्न पर्यो है त राम्रोसँग तिमीले के गर्न पर्यो याद गर्न पर्यो। अब हेर एक्जाममा हामीलाई यस्तो क्वेशन आयो रे है त यो त अब सक्यो यति पार्टलाई मैले के गरे नि इन्ड गरे जहाँसम्म लाग्छ यहाँसम्म मजाले बुझ्यो होला। एकचोटि तिमीले याद गर्न पर्ने कुरा भनेको एकैछिन यो म्यालिक एसिड र फ्युमेरिक एसिडको बारेमा थोरै डिस्कसन गरौँ। यदि कुनै पनि याद गर दुईवटा सेम ग्रुपहरू एकै डिरेक्सनतिर ओरिएन्ट भएको छ भने त्यसलाई सिस भनियो। म्यालिक एसिड भनेको सिस फर्ममा हुन्छ नि यो हेर त फ्युमेरिक एसिडको ट्रान्स फर्ममा हुन्छ किन यो दुईवटा सीएच ग्रुप अपोजिट डिरेक्सनमा छ। यदि दुईवटा सेम ग्रुपहरू अपोजिट डिरेक्सनतिरमा ओरिएन्ट भएको छ अपोजिट डिरेक्सनतिर के भएको छ ओरिएन्ट भएको छ भने त्यसलाई ट्रान्स भन्ने। कुनै पनि अर्ग्यानिक कम्पाउन्ड यदि सिस र ट्रान्स फर्ममा एक्जिस्ट छ भने त्यसलाई के भन्यो जियोमेट्रिकल आइसोमेरिजम भन्यो। तर मैले के भन्न सक्छु भने म्यालिक एसिड एन्ड फ्युमेरिक एसिड आर जियोमेट्रिकल आइसोमेरिजम टु इच अदर। मैले के लेख्न सक्छु म्यालिक एसिड एन्ड म्यालिक एसिड एन्ड फ्युमेरिक एसिड एन्ड मैले के लेखेँ फ्युमेरिक एसिड आर म्यालिक एसिड एन्ड फ्युमेरिक एसिड आर जियोमेट्रिकल आइसोमेरिजम टु इच अदर। म्यालिक एसिड एन्ड फ्युमेरिक एसिड आर के रहेछ न त जियोमेट्रिकल आइसोमेरिजम टु इच अदर। म्यालिक एसिड एन्ड फ्युमेरिक एसिड आर जियोमेट्रिकल आइसोमेरिजम टु इच अदर है त जियोमेट्रिकल आइसोमेरिजम टु इच अदर जियोमेट्रिकल आइसोमेरिजम टु इच अदर। यो याद गर्नु पर्यो म्यालिक एसिड र फ्युमेरिक एसिड भनेको के रहेछ एक आपसको जियोमेट्रिकल आइसोमेरिजम रहेछ। भनेपछि याद गर यो स्याचुरेटेड हो कि अनस्याचुरेटेड हो यो त अनस्याचुरेटेड हो नि त यो त हाम्रो के हो रे अनस्याचुरेटेड हेर। अब हेर के भयो भने जियोमेट्रिकल आइसोमेरिजम हुन्छ भनेको छ याद गर यदि यो दुईवटा सेम ग्रुपहरू यदि याद गर मैले किन छु यदि यो दुईवटा सेम ग्रुपहरू एकै डिरेक्सनतिर ओरिएन्ट भएको छ भने त्यसलाई सिस भन। यो दुईवटा सेम ग्रुपहरू अपोजिट डिरेक्सनतिर ओरिएन्ट भएको छ भने त्यसलाई ट्रान्स भन। सिस फर्ममा भएको हेर त यदि सिस फर्ममा भएको म्यालिक एसिड ट्रान्स फर्ममा भएको फ्युमेरिक एसिड कुनै पनि अर्ग्यानिक कम्पाउन्डले सिस र ट्रान्स आइसोमर देखाउँछ भने त्यसलाई जियोमेट्रिकल आइसोमेरिजम भन्ने तिमीले सोधेछौ। ओके सर कुनको फंक्सनल आइसोमेरिजम हो फेरि भन्दिनु भनेको छौ। यसमा हेर्नु फंक्सनल भनेको होइन मैले पोजिसनल आइसोमेरिजम भनेको हो। याद गर यसमा तिमीले याद गर यो अर्थ अक्सिजन यो भनेको हाम्रो के छ अर्थो पोजिसनमा छ यो मेटा पोजिसनमा छ यो प्यारा पोजिसनमा छ। फंक्सनल ग्रुपको पोजिसन डिफ्रेन्ट ठाउँमा छ भने त्यसलाई हामीले के भन्यो पोजिसन आइसोमेरिजम भन्यो। थ्यालिक एसिड आइसोथ्यालिक एसिड र टेरिथ्यालिक एसिड भनेको के रहेछ एक आपसको के रहेछ पोजिसनल आइसोमेरिजम रहेछ के रहेछ न त एक आपसको पोजिसनल आइसोमेरिजम रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु ट्राई कार्बोक्सिलिक एसिड भनेर। अब मैले लेख्दैछु ट्राई कार्बोक्सिलिक एसिड भनेर मैले लेखेर ट्राई कार्बोक्सिलिक एसिड भनेर लेखेँ। ट्राई कार्बोक्सिलिक एसिड भनेर लेखेँ ट्राई कार्बोक्सिलिक
ट्राई कार्बोजाइलिक एसिड भनेर लेखेँ। यो ट्राई कार्बोजाइलिक एसिड जुन छ नि एउटै कम्पाउन्डमा 3 वटा COH ग्रुपहरू डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई हामीले ट्राई कार्बोजाइलिक एसिड भन्यो। एउटै कम्पाउन्डमा 3 वटा COH ग्रुपहरू डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई हामीले ट्राई कार्बोजाइलिक एसिड भन्यो। एज फर एक्जाम्पल मैले के लेख्न सक्छु CH2 COOH मैले के लेखेँ यहाँ CH COOH COOH अर्को मैले लेखेँ यहाँ CH2COH CH2COOH COH यो भनेको हाम्रो के हो ट्राई कार्बोजाइलिक एसिड हो। यो भनेको हाम्रो के हो भने त ट्राई कार्बोजाइलिक एसिड हो। यसको नाम के हुन्छ प्रोपेन 1 2 3 ट्राई कार्बोजाइलिक एसिड हुन्छ। यसको नाम के हुन्छ प्रोपेन याद गर यसको नाम के हुन्छ भन त प्रोपेन 1 2 3 ट्राई कार्बोजाइलिक एसिड प्रोपेन 1 2 3 ट्राई कार्बोजाइलिक प्रोपेन 1 2 3 ट्राई कार्बोजाइलिक एसिड प्रोपेन 1 2 3 के हुन्छ ट्राई कार्बोजाइलिक एसिड। यसको नाम के रहेछ प्रोपेन 1 2 3 ट्राई कार्बोजाइलिक एसिड हो। अब हेर एक्जाममा क्वेशन एसिड सोध्छ र एक्जाममा क्वेशन एसिड सोध्छ र साइट्रिक एसिड इज साइट्रिक एसिड इज अप्सन ए मा मोनो कार्बोजाइलिक एसिड मोनो कार्बोजाइलिक एसिड मोनो कार्बोजाइलिक एसिड बी मा लेखेँ मैले यहाँ डाई कार्बोजाइलिक एसिड डाई कार्बोजाइलिक एसिड ट्राई कार्बोजाइलिक एसिड none of above none of above none of above। अब हेर त साइट्रिक एसिड इज भनेको छ मलाई बताइदियो त हाम्रो आन्सर के होला। साइट्रिक एसिड इज मोनो कार्बोजाइलिक एसिड डाई कार्बोजाइलिक एसिड ट्राई कार्बोजाइलिक एसिड नन अफ एबोव। हाम्रो आन्सर के होला स्ट्रक्चर सहित हामीलाई थाहा हुन पर्छ क्या स्ट्रक्चर थाहा नभइकन त हामीले भन्नै सक्दैनौँ नि हो कि होइन। अब हाम्रो आन्सर के होला मलाई बताउन सक्छ प्लिज हाम्रो आन्सर के होला। सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो भने ट्राई कार्बोजाइलिक एसिडको हामीले के गर्नु पर्यो यो साइट्रिक एसिडको स्ट्रक्चर बनाउनु पर्यो क्या। अब साइट्रिक एसिडको स्ट्रक्चर कस्तो हुन्छ के थाहा कस्तो हुन्छ होइन। अब हेर त मैले यहाँ साइट्रिक एसिडको के गर्दैछु यहाँ स्ट्रक्चर बनाउँदैछु र साइट्रिक एसिडको स्ट्रक्चर हेर है त मैले यसरी लेखेँ एच यसरी लेखेँ मैले COOH मैले के बनाएँ CH2 याद गर मैले यहाँ C लेखेँ यहाँ तल पनि के लेखेँ COOH लेखेँ मैले के लेखेँ OH लेखेँ यहाँ मैले के लेखेँ OH लेखेँ याद गर त मैले यहाँ के लेखेको छु भने त यहाँ CH2 मैले के लेखेँ COOH लेखेँ। यो भनेको हाम्रो याद गर केसको स्ट्रक्चर हो साइट्रिक एसिडको यो भनेको हाम्रो साइट्रिक एसिडको के हो एक्जाम्पल हो स्ट्रक्चर हो एक्जाम्पल भन्दा पनि के हो स्ट्रक्चर हो। अब यसमा है त स्ट्रक्चर हो। अब यहाँ तिमीले याद गर्न पर्यो क्या यसमा याद गर्न पर्ने कुरा के छ भने यसमा एउटा COH ग्रुप दुईटा COH ग्रुप तीनटा COH ग्रुप डाउट नै छैन नि हाम्रो के हो न त डाउट नै छैन। हाम्रो आन्सर के होला यसमा हेर्यो भने हाम्रो आन्सर के हो ट्राई कार्बोजाइलिक एसिड हो। हाम्रो आन्सर के रहेछ यहाँ ट्राई कार्बोजाइलिक एसिड रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन होइन इट इज द ट्राई कार्बोजाइलिक एसिड। अब तिमीलाई एक्जाममा सोध्यो
म्यालिक एसिड इज, मैले लेखेँ म्यालिक एसिड इज भन्यो। अब यसमा हेर मैले फेरि के लेखेँ मोनोकार्बोक्सिलिक एसिड, मोनोकार्बोक्सिलिक एसिड। अप्सन बी मा लेखेँ मैले यहाँ डाइकार्बोक्सिलिक एसिड, डाइकार्बोक्सिलिक एसिड, ट्राइकार्बोक्सिलिक एसिड। अप्सन डी मा लेखेँ मैले यहाँ ओके अनस्याचुरेटेड डाइकार्बोक्सिलिक एसिड, अनस्याचुरेटेड डाइकार्बोक्सिलिक एसिड, अनस्याचुरेटेड डाइकार्बोक्सिलिक एसिड, अनस्याचुरेटेड डाइकार्बोक्सिलिक एसिड। याद गर मोनोकार्बोक्सिलिक एसिड, डाइकार्बोक्सिलिक एसिड, ट्राइकार्बोक्सिलिक एसिड। मैले के लेखेँ अनस्याचुरेटेड डाइकार्बोक्सिलिक एसिड। अब मलाई बताइदेऊ यसमा हाम्रो एन्सर के हुन्छ जस्तो लाग्छ तिमीहरूलाई? हाम्रो एन्सर चाहिँ के हो जस्तो लाग्छ तिमीहरूको विचारमा भन त? हाम्रो एन्सर के होला यसमा चाहिँ? एनीवन प्लिज यसको एन्सर के हो मलाई बताउन सक्छौ? एनीवन प्लिज भन्न सक्छ मलाई? ओके यसमा हेर्यो भने अब हामीले के गर्ने हो? स्ट्रक्चर बनाउने हो। म्यालिक एसिडको स्ट्रक्चर थाहा छ तिमीहरूलाई? म्यालिक एसिडको स्ट्रक्चर हेर त के हुन्छ? म्यालिक एसिड मैले यहाँ MALIC लेखेको छु नि, माथि मैले MALEIC लेखेको छु र MALEIC लेखेको छु। याद गर MALEIC म्यालिक एसिड र MALIC म्यालिक एसिडमा के छ फरक छ हेर। अब त यसको स्ट्रक्चर हेर त मैले के गर्दैछु म्यालिक एसिडको स्ट्रक्चर बनाउँदैछु। यो भनेको हाम्रो याद गर म्यालिक एसिडको स्ट्रक्चर हो। हेर है मैले के गर्दैछु यहाँ म्यालिक एसिडको स्ट्रक्चर बनाउँदैछु र म्यालिक एसिडको स्ट्रक्चर यो भनेको हाम्रो याद गर म्यालिक एसिडको स्ट्रक्चर है। म्यालिक एसिडको स्ट्रक्चर हो यो भनेको हाम्रो म्यालिक एसिडको स्ट्रक्चर हो। हेर CH2COOH यही हो म्यालिक एसिड भनेको। अब हेर यो भने हेर त यो त हाम्रो त अनस्याचुरेटेड त हुनै सक्दैन। अनस्याचुरेटेड हो र होइन नि त। अनस्याचुरेटेड हुनको लागि त कार्बन कार्बनको बीचमा के हुनुपर्छ? डबल बन्ड हुनुपर्छ। अनस्याचुरेटेड हुनको लागि के हुनुपर्छ? कार्बन कार्बनको बीचमा के हुनुपर्छ? डबल बन्ड हुनुपर्छ हो कि होइन? कार्बन कार्बनको बीचमा डबल बन्ड हुनुपर्छ। अब हेर अब यसमा हेर्यो भने हाम्रो एन्सर के हुने भयो? हाम्रो एन्सर के हुने हो? सिम्पली डाइकार्बोक्सिलिक एसिड मात्रै हुने हो नि। अब यो म्यालिक एसिड केमा पाइन्छ र त? दिस म्यालिक एसिड इज फाउन्ड इन, यो म्यालिक एसिड हो। दिस म्यालिक एसिड इज फाउन्ड इन केमा पाइन्छ? एप्पलमा पाइन्छ हैन र? एप्पलमा पाइन्छ। केसमा पाइन्छ? ओके ग्रेप्समा पाइन्छ। केसमा पाइन्छ न त? ओके ग्रेप्समा पाइन्छ। ओके स्याउ अंगुरहरुमा पाइने एसिड हो यो म्यालिक एसिड भनेको। यो भनेको हाम्रो के हो? हाइड्रोक्सी हाम्रो के हुन त डाइकार्बोक्सिलिक एसिड भयो नि त। यो त हाम्रो के रहेछ भन त? डाइकार्बोक्सिलिक एसिड हो। बुझ्यो? यो भनेको हाम्रो के हो? डाइकार्बोक्सिलिक एसिड हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने भयो। ओके यसमा हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। ओके अब हेर अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। अब हामीले के लेख्न पर्यो हेडिङमा? क्लासिफिकेसन अफ कार्बोक्सिलिक एसिड भनेर लेख। क्लासिफिकेसन अफ कार्बोक्सिलिक एसिड भनेर लेखेर त क्लासिफिकेसन अफ के भनेर लेख? कार्बोक्सिलिक एसिड भनेर लेख। भयो? क्लासिफिकेसन अफ कार्बोक्सिलिक एसिड भनेर लेख। याद गर क्लासिफिकेसन अफ के भनेर लेख? कार्बोक्सिलिक एसिड भनेर लेख। क्लासिफिकेसन अफ कार्बोक्सिलिक एसिड भनेर लेख।
आयुपिसी नेम मिलाइराछौ नि तिमीहरूले हेर त साइट्रिक एसिडको आयुपिसी नेम भनिराछौ त 2 हाइड्रोक्सी प्रोपेन 1 2 3 ट्राइकार्बोक्सिलिक एसिड भइहाल्यो नि हैन र ओके 2 हाइड्रोक्सी प्रोपेन के हुन्छ न त 1 2 3 ट्राइकार्बोक्सिलिक एसिड मिलाइराछौ तिमीहरूले भेरी गुड यसरी पढ्यो त एकैचोटीमा नाम निस्किहाल्छ नि हैन र नाम ननिस्किने भन्ने नै हुँदैन नि ओके मैले यहाँ लेख्दैछु क्लासिफिकेसन अफ कार्बोक्सिलिक एसिड भनेर क्लासिफिकेसन अफ कार्बोक्सिलिक एसिड क्लासिफिकेसन एक क्लासिफिकेसन त हाम्रो भइसक्यो के हैन क्लासिफिकेसन भयो कि भनेर हाम्रो भयो है ओके डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड ओके डेरिभेटिभ भनेको मैले क्लासिफिकेसन भनेछु डेरिभेटिभ अफ कार्बोक्सिलिक डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड याद गर यहाँबाट हामीलाई फ्रिक्वेन्टली के गरेछ यो बेसिक कन्सेप्टबाट पनि हामीलाई फ्रिक्वेन्टली के गरेछ एक्जाममा क्वेशन सोधिरहेछ अब हेर डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिडमा मैले तिमीलाई सिकाउन खोज्दैछु हेर RCOOH हेर त मैले के लेखे RCOOH अब हेर है त कार्बोक्सिलिक एसिडमा भएको यदि यो OH लाई कार्बोक्सिलिक एसिडमा भएको यदि यो OH लाई क्लोरिनले रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ न त एसिड क्लोराइड आउँछ के आउँछ एसिड क्लोराइड आउँछ यसलाई हामीले सिम्पली एसिड क्लोराइड भन्न पहिला यसको नाम के रहेछ एसिड क्लोराइड अब हेर कार्बोक्सिलिक एसिडमा भएको OH लाई केसले रिप्लेस गर्यो OCOR ले के गर्यो रिप्लेस गर्यो भने अब हेर त OCOR ले के गर्यो रिप्लेस गर्यो नि यहाँबाट हाम्रो के भन्छ एसिड एनहाइड्राइड भन्छ के भन्छ न त एसिड एनहाइड्राइड भन्ने हो यसलाई एसिड एनहाइड्राइड भन्ने हो एसिड एनहाइड्राइड भन्ने यसलाई ओके अब हेर अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु कार्बोक्सिलिक एसिडमा भएको यदि OH लाई केसले रिप्लेस गर्यो OR ले रिप्लेस गर्यो भने त्यसलाई हामीले इस्टर भन्ने हो इस्टर भन्ने हो यसलाई हामीले सिम्पली इस्टर यसरी लेख्दा पनि स्ट्रक्चर बनाएर लेख्दा पनि केही फरक पर्दैन यसलाई हामीले इस्टर भन्ने हो है त इस्टर भन्ने हो भेरी गुड अब यसमा हेर अर्को मैले लेखेको छु कार्बोक्सिलिक एसिडमा भएको OH लाई कार्बोक्सिलिक एसिडमा भएको याद गर यो OH लाई केसले रिप्लेस गरेको छ NH2 ग्रुपले के गरेछ रिप्लेस गरेछ NH2 ग्रुपले रिप्लेस गरेछ भने त्यसलाई हामीले के भन्ने हो अमाइड भन्ने हो अमाइड भन्ने हो है त त्यसलाई हामीले के भन्ने सिम्पली अमाइड भन्ने याद गर त्यसलाई हामीले सिम्पली के भन्छौं अरे अमाइड भन्छौं अमाइड भेरी गुड है त अब हामी हेर त यसमा कति पनि कन्फ्युजन हुने यसको रिएक्टिभिटी अर्डर त मैले के लेखेको छु माथि अलरेडी डिस्कसन गरिहालेको छु ओके हेर त यहाँसम्म आजको लेक्चरमा कतिको इफेक्टिभ लाग्यो मलाई बताइदेऊ त आजको लेक्चर कतिको मजा लाग्यो पढ्नलाई कतिको बुझ्यो भन त आजको लेक्चर मैले सुरुदेखि देखाउँदै छु एकदमै इम्पोर्टेन्ट हो हेर हाम्रो एक्जामिनेसन पट्टिबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट क्वेशनहरु डिस्कसन गराएको छु यसलाई पनि स्क्रिनशट गरा यसलाई पनि स्क्रिनशट गर प्लिज फटाफट प्लिज डु फास्ट अब हेर त यसको प्रिपरेसनहरु छ यसको प्रिपरेसनहरुको बारेमा चाहिँ हामीले के गर्ने छ भोलिको लेक्चरमा डिस्कसन गर्ने छौं प्रिपरेसनहरु
Okay, thank class. Have a good night. Okay.